हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। थ्यांक यू सो मच। खुसी छु म तपाईको अगाडि फेरि आउनु पाउँदा। जुन चाहिँ विवाहको विषयमा मैले 2टा या 3टा भिडियो अलरेडी अपलोड गरिसकेको छु। त्यो विषयमा अझै नै मान्छेको हृदयमा जिज्ञासा भइरहेको हुन्छ र त्यसमा मलाई यो भिडियो बनाउनुको लागि अझै नै महसुस भयो कि आई शुड मेक इट, मलाई यो भिडियो बनाउनै पर्छ भनेर। अनि यसमा चाहिँ एउटा विवाहकै समस्या छ। एउटा किताब छ, त्यो किताब मलाई मनपर्छ, व्हेन जेनेरेसन कोलाइड भन्छ। जब 2टा जेनेरेसन कोलाइड हुन्छ नि त्यहाँ धेरै समस्याहरू उत्पन्न हुन सक्छ। उहिलेदेखि चलिएर आइरहेको कुरा हो, जसरी पुरानो सोच र नयाँ सोचमा टक्कर भइरहेको हुन्छ। हामी पाउँछौँ ख्रिस्टमा हामी एक हौँ भनेर। ख्रिस्टमा कुनै जात थिएन, ख्रिस्टमा स्वतन्त्रता छ राम्रो कुरामा, तर पनि समाजमा बसेको कारणले गर्दा कतिवटा कल्चरल इस्युजहरू हुन्छ। यो विवाह चाहिँ कम्प्लिटली उहाँको अनुग्रह र उहाँको राज्यको प्रोटोकलमा जब गरिन्छ त्यसमा धेरै स्वतन्त्रता छ र राम्रो हुन्छ। तर प्रब्लम चाहिँ के हुन्छ भने जब आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो ट्रेडिसन जब बिचमा पस्छ त्यसले गाह्रो लिएर आउँछ। मलाई एउटा इमेल आएको छ, त्यो इमेल कसले पठाए म भन्नु चाहदिनँ। उहाँले के भन्नुहुन्छ भने मैले त्यस्तो क्वालिटी भएको केटा पाएको छु, एकजना छ जसलाई म मन पनि पराउँछु, तर प्रब्लम चाहिँ के छ भने म थियोलोजी पढ्दैछु र मेरो सपना छ ग्रेजुएसन पछि म सेवकाई गरौँ भनेर। त्यो केटाको चाहना छ चाँडैभन्दा चाँडै विवाह गरौँ भनेर। अर्को समस्या के छ भने सेकेन्ड प्रब्लम, म गुरुङ हो अनि उहाँ चाहिँ दलित हुनुहुन्छ अनि मेरो परिवारले कतै पनि चाहँदैन कि म गुरुङ भएर दलित केटासँग विवाह गरेको। त्यतिकै उहाँले तल लेख्नु भएको छ, म उहाँलाई लुज गर्नु चाहदिनँ, तर मैले उहाँसँग विवाह गर्यो भने यस्तो हुन्छ त्यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर उहाँले आफ्नो इमेलमा व्याख्या गर्नुभएको छ। अब यसमा ठुलो च्यालेन्ज हुन्छ। मैले पनि प्र्याक्टिकली थाहा गरेको छु कि आदरणीय विवाह हुनुको लागि चाहिँ दिँदैन। एउटा किताबमा पढेको जस्तो लाग्छ, अभियसली मैले पढेको छु, डियावलसले पनि परमेश्वरको योजना रोक्नुको लागि उसको एउटा स्ट्र्याटेजी के हो भने रङ लाइफ पार्टनर हालिदिन्छ अरे। अनि जब रङ लाइफ पार्टनर हाम्रो जीवनमा हालिदियो भने के हुन्छ भने ठुलो बाधा आफै हुन्छ अरे, परमेश्वरको योजना पुरा गर्न सक्दैन अरे हो त्यो व्यक्तिले। त्यसरी नै जब तपाईँले असल विवाहको लागि अगाडि बढ्नुहुन्छ नि धेरै बाधा तपाईँले भेटाउनुहुन्छ। कोही बेला फ्यामिलीबाट आउँछ, कोही बेला केटीको परिवारबाट, कोही बेला केटाको परिवारबाट। अनि 2टा कुरामा चाहिँ मुख्य इस्युज हुन्छ, एउटा जात अनि एउटा पैसा। यो सत्य हो कि मुखले त सबले भन्छ ख्रिस्ट यीशुमा क्षेत्री, बाहुन, दलित, यो जात त्यो केही छैन, हामी एक हो भन्छ। तर जब विवाहको मामला आउँछ नि किन हो किन यसमा चाहिँ युजली मैले देखेको छु हाम्रो अभिभावकहरू ओर प्यारेन्ट्सले नै माथिबाट, उदाहरणको रूपमा मेरो भाइको पनि क्रस म्यारिज हो एन्ड मेरो बहिनीको पनि क्रस म्यारिज हो। अनि यो कुरामा मैले स्ट्रेच गरेको धेरै भयो कि हामी ख्रिस्टमा, हाम्रो अस्तित्व ख्रिस्टमा छ, ख्रिस्ट नै काफी हो। कलासी 3:3 भन्छ कि हाम्रो जीवन यीशु ख्रिस्टमा लुकाएको छ। ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, तर जो ख्रिस्टमा भिजेको हुँदैन, जसलाई ख्रिस्टमा म को हुँ, हाम्रो अस्तित्व के हो डिटेली थाहा हुँदैन। अनि क्रिस्चियनिटीमा उनीहरू धर्मको रूपमा, ट्रेडिसनको रूपमा मात्रै आएको हुन्छ, उनीहरूलाई गाह्रो हुन्छ एक्सेप्ट गर्नुको निम्ति। फर इक्जाम्पल एउटा तामाङको छोरी विश्वकर्मा केटासँग विवाह गर्नुको लागि स्पेशली उसलाई गाह्रो नहोला पर्सनली, तर बाउ आमालाई गाह्रो हुन्छ।
किनभने उनीहरू ख्रिस्टमा नभिजेको कारणले गर्दाखेरि उनीहरूलाई धेरै समस्या हुन्छ। एक नम्बर आफन्तले के भन्छ, दिनु त देश छोरी त्यस्तोलाई पनि देश, त्यो सोच हुन्छ। नेक्स्ट समाजले के भन्छ, नेक्स्ट जुन चाहिँ त्यो जात छुटाउने किल्ला हुन्छ नि, त्यो किल्ला उनीहरूले नतोडेको कारणले गर्दाखेरि उसलाई सताइरहेको हुन्छ। केटीको माया छ ऊ प्रति, केटाको माया छ ऊ प्रति, तर बिचमा जात आयो। यसमा चाहिँ ठुलो रिस्क चाहिँ तपाईँले नै उठाउनुपर्छ। एकजना शेर्पा भाइले गजमेरको छोरी विवाह गरेको छ, मजाले गर्यो। एकजना छेत्री भाइले उसको बुवा प्रभुमा छैन, उहाँको चाहिँ मलाई एकदम मन पर्यो। आमा चाहिँ प्रभुमा हुनुहुन्छ, बुवा चाहिँ छैन है, बुवा चाहिँ राजनीतिक फिल्डमा हुनुहुन्छ। अनि उहाँले मङ्गराती सार्किनी बहिनीलाई मन पराउनु भयो, उनीहरूको लभ चल्यो। अनि बुवा प्रभुमा छैन तर पनि बुवालाई पर्मिसन माग्नु जाँदाखेरि, म छेत्री हो तपाईँलाई थाहा छ बुवा, तर मैले सार्किनी केटीलाई मन पराएको छु, म विवाह गर्न चाहन्छु भन्दाखेरि त्यस्तो बुवा जो प्रभुमा हुनुहुन्न उहाँले मजाले अनुमति दिनुभयो, गर विवाह, म जात सात मान्दिनँ, गर भनेर। मलाई कति खुसी लाग्यो। तर वेरस फेरि म देख्छु कि यता जो चाहिँ आफूलाई उनीहरूले म ख्रिस्टमा छु भन्छ, तर उनीहरूले धेरै नै बाधा ल्याएको छ। अनि मेरो आँखाको अगाडि नै छ यस्तो, सार्की केटाले छेत्रिने केटी विवाह गरेको छ। मेरो आँखाको अगाडि नै फेरि विश्वकर्मा केटाले अब श्रेष्ठ केटीसँग विवाह गरेको छ। उनीहरू मजाले जिइरहेको छ। अरू मेन प्रब्लम चाहिँ के छ भने सुन्नुहोस्, कोही बेला यो प्रब्लममा पास्टरधरि पनि रिस्क उठाउनु खोज्दैन, सक्दैन। उनीहरू त्यसमा डराउँछ, अभियसली डराउँछ। केटीको परिवारले हामीलाई हेरेस गर्छ या केटाको परिवारले हामीलाई हेरेस गर्छ, या कतिचोटि धम्की आउँछ फोनमा, म तँलाई यस्तो गरिदिन्छु, म तिमीलाई यो गरिदिन्छु भनेर। यति बेला चाहिँ म तपाईँलाई अब फ्रेङ्कली भन्छु, स्पेसली यदि तपाईँलाई यो जातको समस्या छ भने मन त पराउनु भएको छ। तपाईँलाई थाहा छ परमेश्वरको योजना हो, किनभने परमेश्वरको योजनामा एउटै जाति हुन्छ, त्यो जाति चाहिँ के हो, मानव जाति। आदम न छेत्री थियो, आदम न तामाङ थियो, आदम मानव जाति थियो। यसैले मलाई यो मानव अधिकार धेरै मनपर्छ कि मानव अधिकार एकदम मलाई मनपर्छ। ह्युमन राइट्स, मानव अधिकारले पक्षपात गर्दैन। मानव अधिकारमा जब तपाईँको त्यो फिलोसफीले पक्रिन्छ नि, तपाईँले क्रिस्चियनलाई पनि त्यही नजरले हेर्नुहुन्छ, हिन्दूलाई पनि त्यही नजरले हेर्नुहुन्छ, बुद्धिस्टलाई पनि त्यही नजरले हेर्नुहुन्छ, अनि मुस्लिमलाई पनि त्यही नजरले हेर्नुहुन्छ। मानव अधिकारको फिलोसफी मलाई एकदम मनपर्छ। मानव अधिकारले चाहिँ मानवतालाई माथि सारेको हुन्छ। तर यदि तपाईँको परिवारमा त्यो मानव अधिकारको विषयमा थाहा छैन भने, पक्षपात छ भने तपाईँलाई गाह्रो हुन्छ। यसमा दुईटै नै अप्सन छ। अप्सन चाहिँ के हो, एक नम्बर तपाईँले मानव अधिकारको सहारा लिनु पर्यो, दुई नम्बर तपाईँले सरकारको सहारा लिनु पर्यो। किनभने सरकारले क्षेत्री, बाहुन या दलित मान्दैन। सरकारको नजरमा नियम कानुन एउटै छ। त्यो कारणले गर्दा सरकारले कोर्ट म्यारेजको लागि पनि सुविधा गरिसकेको छ। कोही बेला यस्तो पनि भएको छ हाम्रो जीवनमा घटना, जसबाट चाहिँ अब मिल्ने कुरा भयो भने चाहिँ मजाले चर्चमै विवाह भएको छ। तर यस्तो पनि घटना भएको छ, उनीहरूको चर्चमा चुक्कु लगाएर पनि विवाह गरेको छ, पास्टर हिम्मतवाला भएर। फेरि यस्तो पनि घटना भएको छ, पास्टरले इन्कार गरिदिएको छ, म सक्दिनँ यस्तो विवाह दिनुको लागि भनेर पनि। फेरि यस्तो पनि घटना घटेको छ, छोरी आयो अनि परिवार लिनु आउँदा पनि छोरी अटल भएर बस्देको छ, म उसलाई छोडेर जाँदिनँ भनेर। तपाईँले मानव अधिकारको सहायता लिनु पर्यो। नेक्स्ट तपाईँले सहायता लिनु पर्यो सरकारको। थर्ड नम्बर तपाईँले सहायता लिनु पर्यो बोल्ड, जो चाहिँ एकदम हिम्मतवाला छ, त्यस्तो लिडरको, जसले चाहिँ तपाईँलाई सही बुद्धिमा तपाईँहरूलाई अगाडि बढाउन सक्छ। तर फेरि यसमा एउटा कुरा चाहिँ याद गर्नुपर्छ, ठुलो भूमिका चाहिँ नि केटा केटीकै हुन्छ। यदि केटी र केटा आफ्नो डिसिजनमा नि अटल भयो भने नि कसले तपाईँलाई हराउन सक्दैन। तर फेरि परिवारको दबाब आउँछ, आफन्तको दबाब आउँछ, यो केटा यस्तो केटी यस्तो भनेर। तर त्यति बेला तपाईँ आफै झुक्नुभयो भने नि सुन्नुहोस्, तपाईँको विवाह गयो। इट वोन्ट बी पोसिबल, त्यो विवाह हुनु सक्दैन। यसमा चाहिँ रिस्क छ। तर यता केटीको परिवार र केटाको परिवारै मिलेको छ भने
झन् राम्रो, एकदम राम्रो। तर फेरि केटीको परिवार केटाको परिवार मिलेको छैन, कोही बेला केटीको परिवार मिलेको छ केटाको परिवार मिलेको छैन, कोही बेला केटाको परिवार मिलेको छ केटीको परिवार मिलेको छैन भने यसमा चाहिँ तपाईँले ठुलो रिस्क उठाउनु पर्यो। रिस्क चाहिँ बिहा गर्ने बेहुलाले अनि बिहा गर्ने बेहुलीले नै उठाउनु पर्यो। कसरी? तपाईँले आफ्नो सरकारको मद्दत लिनुहोस्, नेक्स्ट मानव अधिकार छ उसको नि मद्दत लिनुहोस्। नेक्स्ट चाहिँ मेन कुरा चाहिँ के छ भने तपाईँहरू आफ्नो डिसिजनमा अटल हुनु पर्यो। फर इक्जाम्पल मलाई इमेल आउने सिस्टर अब गुरुङले हुनुहुन्छ, उसले मन पराएको केटा चाहिँ दलित रहेछ, उसको परिवारले एक्सेप्टै गर्दैन, यो कुरा थाहा छ। तर उसलाई थाहा भयो कि त्यो केटा चाहिँ एकदम बेस्ट छ, त्यो केटाको चरित्र बेस्ट छ, त्यो केटाले उसलाई माया वास्ता दिन्छ, त्यो केटाको दर्शन छ, ही विल बी समबडी इन फ्युचर, थाहा छ। तर अहिले उसको निर्णय हो कि आफ्नो खुट्टामा ऊ उभिएर अटल रहने कि यो केटासँग म विवाह गर्ने, समाजले जेसुकै बनोस्, परिवारले जेसुकै भन्यो भने यस्तो अटल रीतिमा यो सिस्टरले नि बोल्ड स्टेप लियो भने त्यो विवाह कसले पनि रोक्नु सक्दैन। तर फेरि डराएर झुकेर दबाबमा आएर ऊ खस्कियो भने त्यो विवाह सफल हुन सक्दैन। त्यही कारणले गर्दाखेरि यदि परिवारको यताको परिवार मिलेको छ भने त्यो एकदम राम्रो विवाह हो। तर फेरि एउटा परिवार मिलेको छ एउटा परिवार मिलेको छैन भने चाहिँ त्यो विवाह चाहिँ रिस्की हुन्छ। त्यो तपाईँको आफ्नो चोइस हो। फेरि म भन्छु त्यो तपाईँको आफ्नो चोइस हो। मैले भन्यो भनेर तपाईँले कदम नउचाल्नुहोस् होला, तपाईँ आफैले नै निर्णय लिनुहोस्। त्यो तपाईँको आफ्नो सो इच्छा चोइस हुनु पर्यो, याद गर्नुहोस्। त्यसको मतलब तपाईँ केटी हो भने तपाईँ आफैले नै सो इच्छा डिसिजन लिनुहोस्। तपाईँ केटा हुनुहुन्छ भने तपाईँले आफैले नै म्युचुअल सो इच्छा डिसिजन लिनुहोस्। मैले सुनेको थियो कि त्यो व्यक्तिलाई म चिन्छु अनि त्यो व्यक्तिले काम बिगार्यो अरे, अनि काम बिगार्ने बित्तिकै लास्टमा अनि किन काम बिगारेको भन्दाखेरि मैले सामेल तामाङको कुरा सुनेर गरेको भने अरे कि भरे त्यो व्यक्ति मसँग न गुड कनेक्सनमा छ न मेरो मेन्टी हो। धेरैचोटि जब काम बिगार्छौँ नि हामी अरूलाई दोषाउनुको लागि यति फास्ट हुन्छ, अनि त्यो चाहिँ म डाइरेक्ट भन्छु त्यो चाहिँ डिमोनिक स्पिरिट भन्छु म। किनभने पवित्र आत्माले परमेश्वरबाट आएको आत्माले त्यस्तो अरूलाई दोषाउँदैन कि आफै रेस्पोन्सिबल हुन्छ। त्यही कारणले गर्दाखेरि यो विवाह चाहिँ यस्तो चाहिँ जात मिलेको छैन भने त्यो विवाहमा धेरै समस्या ल्याइरहेको छ भने नि रिस्क के हुन्छ। त्यो तपाईँको केटी तपाईँ हुनुहुन्छ भने तपाईँ आफैले रिस्क उठाउनुहोस्। यसै कारण मैले तपाईँलाई भनेछु सरकार छ त्यसको लागि, मानव अधिकार छ। यसमा त झन् कतिजना चर्चेसहरू पनि डराउँछ, सक्दैन उनीहरूले स्टेप लिनुको लागि। तर कतिजना फेरि फरवर्ड पनि आउँछ। म त्यस्तो लिडरहरूलाई म साँच्ची नै इज्जत गर्छु। तर त्यो लिडरहरू पनि फेरि उनीहरूले विस्डमले लिन्छ। पहिला तिमीहरू कोर्ट म्यारेज गरेर आइज, तर तिमीहरूको सम्बन्ध चाहिँ राम्रो होस् होइन, कोर्ट म्यारेज गरेर पनि तिमीहरू सहवास नहोस्, अनि तिमीहरू त चर्चमा गर भनेर उनीहरूले भन्छ त्यस्तो। यदि तपाईँको पछि सरकारै लागेको छ, यदि तपाईँको पछि फेरि मानव अधिकारले नै तपाईँलाई सपोर्ट गरिरहेको छ भने तपाईँको लागि ठुलो त्यसमा हौसला तपाईँले पाउनुहुन्छ। र अर्को कुरा फेरि विवाहमा समस्या आएको चाहिँ के छ भने पैसा हुन्छ। यो संसार अहिले इकोनोमिक भएको छ। म त्यही कारणले गर्दाखेरि हुनु त सबै धनी हुनु सक्दैन मलाई लाग्छ, किनभने धनी हुनुको लागि स्किल चाहिन्छ, मेहनत चाहिन्छ, पर्सिस्टेन्ट चाहिन्छ, अब दुःख छ, साँगुरो बाटो भएर हिँड्नुपर्छ। तर फेरि किन फेरि म समाजमा बसेको कारणले गर्दाखेरि इकोनोमिक वर्ल्डमा भएको कारणले गर्दाखेरि छोरीले स्पेसली छोरीको परिवारले चाहिँ हेर्छ योसँग हाम्रो बहिनीको या हाम्रो दिदीको या मेरो छोरीको यो केटासँग भविष्य छ कि छैन हेर्छ हेर्छ। अब त्यति बेला केटालाई रिस उठ्छ के पैसा हेरेको, अब त्यति बेला हामीलाई लाग्छ पनि इमेच्योरिटी हो भनेर। तर मजाले निहाल्नुहोस् न, तपाईँको आफ्नै छोरी छ भने पनि के तपाईँ त्यो पैसा नहुने, जसँग कुनै भविष्य छैन, जसँग कुनै दर्शनै छैन, त्यस्तो केटालाई तपाईँले आफ्नो छोरीको हात दिनु चाहनुहुन्छ? तपाईँ आफूले नै सोचमा आफूलाई डुबाएर हेर्नुहोस् न, त्यति बेला तपाईँ बुझाकी बन्नुहुन्छ। अनि त्यही कारणले गर्दा मैले जुन चाहिँ विवाहको अगाडि त्यो 4टा या 5वटा कुरा चाहिँ केटाहरूले गर्नै पर्छ, तयार हुनै पर्छ, म्यान आर यु रेडी भन्ने एउटा भिडियो बनाएको छु, त्यो तपाईँले हेर्नुहोस्। 1 नम्बर, आदमलाई पनि परमेश्वरले डाइरेक्टली पत्नी दिएन, पहिला उहाँको उपस्थिति दिएको छ। उहाँको उपस्थितिमा हिँड्ने केटाहरू एकदम राम्रो हुन्छ। नेक्स्ट काम दिएको छ, काम हुनु पर्यो।
काम बिना विवाहलाई अगाडि लान सक्दैन। नेक्स्ट कल्टिभेसन गर्ने स्पिरिट हुनु पर्यो ताकि पत्नीलाई हामी बनाउन सकौँ, पत्नीलाई हामी त्यो मार्गदर्शन देखाउन सकौँ, पत्नीलाई हामी तालिम दिन सकौँ, पत्नीलाई त्यो दर्शनमा पनि हामी लान सकौँ। अर्को कुरा मैले तपाईँलाई भने प्रोटेक्सन दिनु पर्यो कि पत्नीहरूको जीवनमा चाहिँ धेरै उनीहरूले सिक्युरिटी खोज्छ, फाइनेन्सियल सिक्युरिटी दिनु पर्यो, आर्थिक कुरामा टेन्सन नहोस्, भविष्यको कुरामा टेन्सन नहोस्, त्यो कुरामा केटाले नै जोगाड गर्नु पर्यो। अन्तमा परमेश्वरले आदमलाई वचन दिनुभयो, ख्रिस्टको वचन उसको हृदयमा प्रशस्त भएको हुनुपर्छ त्यो केटा, अन्तमा मात्र हावा दिएको छ। यसरी नै हामी विवाहको लागि चाहिँ अफकोर्स हामीमा जब टेस्टोस्टेरोन आउँछ, हामीलाई मायामा हामी आफूलाई भेटाउँछौँ, हामीलाई विवाह गर्न आँट आउँछ, तर केही हुँदैन यताउता। कोही बेला हामीलाई लाग्छ विवाह गरेपछि पछि आफै जुड्दै जान्छ नि। अफकोर्स यदि तपाईँको दर्शन छ भने जुड्दै जान्छ। त्यति बेला चाहिँ तपाईँले त्यही हेर्नुपर्छ कि यो केटामा दर्शन छ कि छैन, मतलब यो केटाले भविष्य क्लियरली देखेको छ कि छैन, यो केटामा जुनुन छ कि छैन, यो केटामा त्यो खुबी छ कि छैन। अहिले गोजी खाली होला तर भविष्यमा यो केटा त्यहाँ पुग्छ भने तपाईँमा एउटा कन्फिडेन्स छ कि छैन त्यो पनि हेर्नुपर्छ। अफकोर्स प्रेजेन्टली पैसा नहोला त्यो केटामा, तर त्यो केटालाई परमेश्वरले चलाइरहेको छ, त्यो केटामा एउटा प्यासन छ, त्यो केटामा एउटा भिजन छ, भविष्यमा 5 वर्षमा यो हुन्छै हुन्छ भनेर त्यो एउटा कन्फिडेन्स छ, त्यो केटामा एउटा क्यारेक्टर छ, त्यो केटा यता छटपटे छैन, यताउता होइन, एउटा बाटोमा हिँडिरहेको छ, स्थिरता छ भने नि तपाईँले आफ्नो छोरीको हात दिनु सक्नुहुन्छ, किनभने उसमा भविष्य छ। तर कतिवटा केटाहरू हुन्छ उसले थाहै छैन ऊ के बन्दैछ, उसलाई थाहै छैन भविष्य कहाँ जाँदा, ऊ आशै हुन्छ उल्टा दाइजो मलाई दियोस् न, उसले मलाई सहायता गरोस् भनेर। त्यो हुँदैन कि पहिला हाम्रो गाउँमा के थियो भने केटी फकाउनु छ, म सरकारी जागिर पाउनु आँटेको छु भन्थे कि, पाउनु आँटेको छु भन्थे, मतलब छोरी दियोस् भनेर भरे पाउँथेन कि। अनि अहिले अर्को एउटा के छ भने फेरि छोरी दियोस् भनेर म अब विदेश जानु आँटेको छु भन्छ कि, विदेश जानु आँटेको छु। त्यसले पनि हुँदैन। तपाईँको दर्शन छ, तपाईँको अहिले गोजीमा पैसा छैन, तर तपाईँको दर्शन छ, तपाईँको जीवनमा एउटा डिटर्मिनेसन छ, तपाईँ छटपटे हुनुहुन्न, तपाईँको एउटा डिसिप्लिन लाइफ छ, तपाईँको एउटा क्यारेक्टर छ, तपाईँ साँच्चै नै यताउता नभत्किकन एउटा आफ्नै बाटोमा हिँड्दै हुनुहुन्छ, अनि तपाईँलाई थाहा छ म 5 वर्षमा म त्यो उँभो लाग्छु भने, त्यसो भए त्यस्तो केटा पाउनु चाहिँ असल हो। त्यो केटा पायो भने तपाईँले आफ्नो छोरीको हात दिनु सक्नुहुन्छ अनि भविष्य राम्रो हुन्छ। तर यदि पैसा पनि छैन, के पनि छैन, ऊ भोलि के हुन्छ उसलाई थाहा छैन, खालि मुखले विदेश मात्रै जान्छु भन्छ, उसले त्यो जेनरल एन्सर दिन्छ, स्पेसिफिक एन्सर दिँदैन भने त्यो व्यक्तिसँग तपाईँको भविष्य गाह्रो हुन्छ। किनभने ऊ आफैले त देखेको हुँदैन, ऊ आफैले त देखेको छैन भविष्य कहाँ जाँदैछ भनेर। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु विवाहमा खालि रोमान्स मात्र होइन, अफकोर्स रोमान्स पनि छ, त्यहाँ मुटु पनि मिल्नुपर्छ, तर मेन कुरा चाहिँ फेरि पर्पस मिल्नुपर्छ, उसमा स्किल छ कि छैन। म त भन्छु छोरी मान्छे भन्दा पनि धेरै जिम्मेवारी छोरामा हुन्छ, किनभने परिवारको शिर चाहिँ छोरा हो। उसलाई हरेक कुरा मैले तपाईँलाई अस्ति भने नि फाइनेन्सियल स्किल थाहा हुनु पर्यो, उसलाई बच्चालाई कसरी ट्रेनिङ दिने थाहा हुनु पर्यो, पत्नीलाई कसरी कल्टिभेट गर्ने, पत्नीलाई कसरी सिक्युरिटी दिने, घर कसरी म्यानेज गर्ने, 20 वर्षपछि कहाँ पुग्ने, 50 वर्षपछि कहाँ पुगाउने, त्यो दर्शन सबै हुनु पर्यो। जस्ट अब सेक्सुअल थट्स आयो, म रोमान्टिक भएँ, आई वान्ट टु गेट म्यारिड, त्यसले काम चल्दैन। ओभरअल म अन्तमा तपाईँलाई यही नै भन्न चाहन्छु, कतिवटा कुरा मैले त्यो विवाहको भिडियोमा भनिसकेको, यो कास्ट सिस्टम जुन चाहिँ छ जातको कुरामा चाहिँ तपाईँ आफैले नै रिस्क उठाउनु पर्यो। तपाईँले सरकारको मद्दत लिनु पर्यो, मानव अधिकारको मद्दत लिनु पर्यो, तर आफ्नै रिस्कमा फेरि केटा र केटीको परिवार मिलेको छ भने चाहिँ रिस्क हुँदैन। तर जब एउटा केटाको परिवार मिलेछ, केटीको परिवार मिलेको छैन भने गाह्रो हुन्छ। अनि त्यो तपाईँ आफैले नै रिस्क लिनु पर्यो। अनि अर्को कुरा यो पैसा मामलाको कुरामा त्यो सत्य नै हो, क्यापेबल हुनै पर्छ। अब मेरो पनि 2 जना छोरा छ, उनीहरूको पनि भविष्यमा जब विवाह गर्ने समय आउँछ नि त्योभन्दा अगाडि नै मैले उनीहरूलाई यही सिकाउनु पर्छ, तिमीहरू पनि क्यापेबल हुनुपर्छ, हुनै पर्छ। किनभने जो आफ्नै खुट्टामा उभिएको छैन अर्काले आफ्नो छोरी चाहिँ कसरी दिन्छ सोच्नुहोस्। मैले तपाईँलाई अघि भने नि उनीहरू घमण्डी होइन कि खासमा, उनीहरू एकदम नराम्रो व्यक्ति पनि होइन। वास्तवमा चाहिँ के छ भने उनीहरू आफ्नो छोरीप्रतिको मायामा धेरै कन्सर्न छ कि मेरो छोरीले दुःख नपाओस्, मेरो छोरीलाई जसरी हामीले राखेको छौँ त्योभन्दा पनि अपग्रेडमा राखोस् भनेर सबैको चाहना हुन्छ, बुवा आमाको त्यही हो। त्यो कारणले गर्दाखेरि जस्तै
बिग्रेको व्यक्ति पनि सुध्रिने चाहना छ भने सम्भव छ। जस्तै अब भनौँ भने गरिब व्यक्ति पनि यदि उँभो लाग्न चाहन्छ भने नि आर्थिकमा सम्भव छ के सम्भव छ। तर तपाईँले मेहनत चाहिँ गर्नु पर्यो, तपाईँ साँघुरो बाटोमा हिँड्नु पर्यो। दुख्छ, कोही बेला रुनु मन लाग्छ, तर पनि तपाईँ अगाडि बढ्नु पर्यो। त्यही कारणले गर्दा म अन्तमा भन्छु, ख्रिस्टको बुद्धिमा हिँड्नु होला। तपाईँको जति पनि निर्णयबाट ख्रिस्टको महिमा होस्, डराएर पछि नहट्नुहोस्, राम्रो कुरामा हिम्मत गरेर अगाडि बढ्नुहोस्। ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु भन्दा अगाडि बढ्नुहोस्, बुद्धिलाई प्रयोग गर्नुहोस्। अब तपाईँले स्ट्यान्ड लिनुभयो म विवाह गर्छु भनेर, भरे गलत केटाको स्ट्यान्ड लिएर तपाईँ परिवारदेखि सम्बन्ध हटाउनु भयो भने लास्टमा के त्यो केटाले तपाईँलाई अलिक दिनमा छोडिदियो भने मेक स्योर जसको लागि तपाईँले रिस्क उठाउँदै हुनुहुन्छ नि त्यो व्यक्तिमा यस्तो क्यारेक्टर छ जसले चाहिँ तपाईँलाई माथि पनि लान्छ र तपाईँलाई छोड्दैन पनि, तपाईँलाई साँचो माया गरिराख्छ। त्यस्तो व्यक्तिको लागि मात्र रिस्क उठाउनुहोस्। तर जुन व्यक्तिको क्यारेक्टर छैन, जुन व्यक्तिमा कुनै भविष्य छैन, उसको लागि बाउआमाको विरोधमा उठेर किन तपाईँले स्ट्यान्ड लिने? अन्तमा उसले पनि तपाईँलाई छोडिदियो भने तपाईँको हालत के होला? फेरि हिन्दीमा भन्छ न घर का ना घाट का भन्छ नि, न घरको भयो म न बाटोको भयो भने त्यस्तो अवस्थामा हामी हिँड्नु। त्यही कारण बुद्धि एकदम इम्पोर्टेन्ट छ। त्यो माया अब त्यति बेला मायामा परेको कारणले गर्दाखेरि हामीलाई यस्तो हुन्छ, यस्तो अब अरू कुरा केही सुन्नु मन लाग्दैन कि। त्यही कारण म बारम्बार भन्छु मेन्टोर चाहिन्छ। मेन्टोर भनेको के हो? तपाईँभन्दा माथि, जसले तपाईँलाई सही बुद्धि दिन्छ, जसले तपाईँलाई गल्ती भनेमा गल्ती हो भन्छ, सही भनेमा सही भन्छ, जसले तपाईँको गलत कुरालाई सच्याएर सही बाटोमा हिँडाउँछ। यदि तपाईँले मेन्टोर बिनै कदम उचाल्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। उदाहरणको रूपमा सगरमाथामा तपाईँ चढ्नु जानुहोस् न, तपाईँलाई केही थाहा छैन त्यहाँको सगरमाथामा कसरी चढ्नुपर्ने, कसरी गर्नुपर्ने। अभियसली हाम्रो लास मात्रै फर्किन्छ, किनभने त्यहाँ सक्दैनौँ हामी। तर मेन्टोरसिपमा गऱ्यो मात्रै, कति तालिम गऱ्यो मात्रै त्यहाँदेखि तपाईँ सक्नुहुन्छ सगरमाथामा चढ्नुको लागि। र अन्धाधुनमा जोस आयो भनेर सगरमाथामा चढ्नु गयो भने चाहिँ तपाईँले आफ्नो लाइफको रिस्क तपाईँले आफ्नो हातमा लिएर गलत कदम उठाउनु भएको। त्यही कारण विवाह चाहिँ 2 महिनाको होइन, विवाह चाहिँ 6 महिनाको होइन, 2 सालको होइन। अहिले यो संसारमा म देख्छु राम्रो विवाह थोरै कम्ती देखेको छु, मैले थोरै कम्ती देखेको छु। कतिजनाले भन्छ यो एरेन्ज म्यारेज यस्तो, लभ म्यारेज राम्रो भन्छ नि। जति पनि यो संसारमा डिभोर्स भएको छ नि प्राय जस्तो लभ त परेको थियो। उनीहरू लभ परेर विवाह गर्यो, खोइ डिभोर्स भइहाल्यो त। कतिले भन्छ सेक्सको यो ज्ञान नभएर होला। तपाईँलाई के लाग्छ? त्यत्रो ठुलो ठुलो हलिउड बलिउडमा उनीहरूको छोडपत्र थियो सेक्सको ज्ञान नभएर हो? मोर देन द्याट, त्योभन्दा नि गहिरो कुरा। अब जवानीलाई यो कुरा नपच्ला, तर जब मेच्योरिटीमा तपाईँ बढ्दै जानुहुन्छ नि तपाईँले थाहा गर्नुहुन्छ कि विवाह चाहिँ ब्रड छ कि। 1 नम्बर हामी ख्रिस्टमा हुनु पर्यो, उहाँको उपस्थितिमा। 2 नम्बर हाम्रो काम एकदम राम्रो हुनु पर्यो, सिक्योरिटी राम्रो भएको। 3 नम्बर हामीलाई कल्टिभेट गर्ने स्किल हुनु पर्यो। 4 नम्बर सुरक्षा दिने। 5 नम्बर वचनले भरेको। तब पो हाम्रो जिन्दगी राम्रो हुनुपर्छ। अब छोरी मान्छेमा अधीनता हुनु पर्यो। हरेक कुराको त्यो केटीमा पनि हुने क्वालिटी हुनु पर्यो, केटामा पनि हुने क्वालिटी हुनु पर्यो, तब चाहिँ विवाह राम्रो हुन्छ। आजको भिडियो म यसमा अन्त गर्न चाहन्छु। कास्ट सिस्टम जुन चाहिँ छ, जातको समस्या, त्यो त अब हुन्छै हुन्छ कतिवटा परिवारमा। त्यसमा चाहिँ केटाकेटीले नै स्ट्यान्ड लिनुपर्छ। गाह्रो त हुन्छ, समस्या हुन्छ, तर पनि तपाईँमा निर्भर छ। तपाईँहरू स्ट्यान्ड लिनु सकेन, रिस्क उठाउन सकेन भने तपाईँको विवाह सम्भव हुँदैन। फेरि तपाईँ स्ट्यान्ड लिनु चाहनुहुन्छ, याद गर्नुहोस् नराम्रो केटी नराम्रो केटाको लागि स्ट्यान्ड नलिनुहोस्। याद गर्नुहोस्, किन विवाह चाहिँ 2 सालको लागि होइन, लामो सालको लागि हो। त्यही कारणले के म सही व्यक्तिको लागि रिस्क उठाउँदैछु बाउआमाको विरोधमा उठेर? त्यही कारणले मेन्टरसिपको लिनुहोस्। पैसाको विषयमा पनि समस्या आउँछ। त्यो जस्ट म सरकारी जागिर पाउनु आँटेको छु भनेर छोरी दिँदैन। जस्ट म अब विदेश जानु आँटेको छु, मेरो भिजा लाग्यो भनेर दिँदैन कि। अब झन् अब त मैले के सोचिरहेको छु भने 10 वर्ष अगाडि जुन चाहिँ केटीमा हुने गुण छ नि, अबको हाम्रो छोराले बिहा गर्दाखेरि त्यो गुणभन्दा पनि अझै एक्स्ट्रा गुण हुनुपर्छ। किनभने वर्ल्ड चेन्ज भइसकेको छ कि अहिले। पहिला जस्तो त्यो गुणमा त्यो केटाहरूमा यस्तो गुण हुनुपर्छ त्यसमा चल्थ्यो, अहिले झन् त्यो क्राइटेरिया थपेको छ। वर्ल्ड यति कम्प्लेक्स भएको छ, वर्ल्ड यति कम्प्लिकेटेड भएको छ नि, अब के भन्ने। त्यही कारणले गर्दाखेरि म त अहिले ट्रेडिसन थट्समा हुनेले धेरै दुःख पाइरहेको छ, धेरै दुःख पाइरहेछ। अस्तिको साल कोरोना, यो साल कोरोना,
अब कुन चाहिँ वेभ आउँछ अरे, थर्ड वेभ आउँछ अरे, जो ट्रेडिसनमा छ, जो क्रिएटिभ छैन, जसले रिस्क उठाउन सिकेको छैन, जो चाहिँ भविष्यको लागि सोचेको छैन, जो चाहिँ एन्टरप्रेन्योरसिप स्पिरिटमा हिँडेको छैन, उनीहरूले लास्ट दुःख पाइरहेछ, झन् पाउनेछ। त्यो कारणले गर्दाखेरि अबको विवाह चाहिँ मलाई लाग्छ पहिलाको जस्तो होइन, झन् कम्प्लेक्स हुन्छ। त्यो कारणले गर्दाखेरि अब केटा या केटी होस्, उनीहरूमा त्यो धेरै कुराहरू उनीहरूले डेभलप गर्नुपर्छ। अफकोर्स दुःख हुन्छ, अब गाह्रो हुन्छ, तर असम्भव चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि म भन्छु सफलताको बाटोमा हिँड्नुको लागि विवाहलाई सफल बनाउनु छ, तपाईँको करियरलाई, बिजनेसलाई, तपाईँको आफ्नो लाइफलाई, हेल्थलाई सफल बनाउनु छ भने नि फराकिलो बाटोमा हिँडेर हुँदैन कि साँघुरो बाटोमा हिँड्नुपर्छ। जति पनि यो संसारमा सफल व्यक्तिहरू छ नि सबै साँघुरो बाटोमा हिँड्छ। गॉड ब्लेस यू, गॉड ब्लेस यू।